funky. So guys, sir, I'm here to run my entire body section. Hey guys, good morning. Ro early project shop bank ko 7:30. Erna shop nuncha mo kati delay urchu. Aaja matre tar aur bola chisto hudai na. So guys, sir, aaja chhe ali kati kina delay utheko ni. Chhe raati ali delay sute kati. यार वर्कर सके देखा आज हमी साथीहरूसँग मिलेर धरान टुर जाने कुरा भइरहेको छ. सो गाइस यार आज धरान जाने हो. सो म फटाफट रेडी हुन्छु, मुख सुख धुन्छु, खाजा साजा खान्छु र साथीहरू पनि पर भेला हुन आउँदैछन् र साथीहरू आएपछि हामी धरानको लागि निस्किन्छौँ. हेरौँ आज एकदम रमाइलो दिन हुन्छ साथीहरू. आज म तपाईँहरूमा सेयर गर्दैछु. सो लेट्स स्टार्ट. गाइचर कस्तो देखेको छु, कपाल पनि अलिअलि लामो हुँदैछ तर केही छैन, यतिको कपाल ठिकै नै हो मेरो लागि. र यहाँ हेर्न सक्नुहुन्छ यही हो मेरो बेडरुम र मैले बेडरुम पनि मिलाइसकेको छु. बेडरुम चाहिँ म मिलाएर निस्किने जहाँ बानी छ बाहिर. भान्सामा चाहिँ अलिकति आउँदा रहेछ काइचर, अब चाहिँ अलिकति उज्यालो भयो होला. हेर्नुहोस् भान्सामा केही पाएकै छैन यार, के यस्तो यार छिटछिट चियासिया खानुपर्ने खोइ त केही छैन. र यहाँ चाहिँ तिहारमा उब्रेको सेलरोटी छ, यहाँ पनि छ. अनि यहाँ पछि के होला, यहाँ पनि सेलरोटी, अनि यहाँ पनि सेलरोटी, अनि यहाँ पनि सेलरोटी. भाइसाब यो त कुछ धेरै नै भयो. तपाईँहरूको घरमा पनि यस्तै होला छ भने कमेन्टमा भनिदिनु यार. तिहार लगाइरहेछ, सेलरोटी खाँदा खाँदा वाक्क भइसक्यो. अहिले टाइम भएको छ 8:17 र फाइनली हाम्रो घरमा चाहिँ पुरा खानाको बन्दोबस्त भइसकेको छ. थाल फिचिसकेको छ, सब्जी घिरौलाको जुन मलाई मनै पर्दैन. सो गाइस यार एउटा अचम्मको चिज चाहिँ के छ भने हाम्रोमा चाहिँ तिहार गइसक्यो तर फुल भने मजाले टकमक्क फुलिरहेको छ. हेर्न सक्नुहुन्छ यार यस्तो लाग्दैछ कि गाइस तिहार अहिले चाहिँ आउँदैछ. गाइस यार तिहार गइसक्यो तर तिहार चाहिँ अहिले आइरहेछ. यहाँ हेर्नुहोस् हाम्रो जखमले भाइ, यो चाहिँ यार सोल्टी भन्दै खबर खबर र अर्को यहाँ यो चाहिँ लास्टै पुन्टे छ. यससँग त बोल्न पनि मेरो हैसियत मिल्दैन. र यहाँ छ हाम्रो प्रेग्नेन्ट बाछी, यस्तै बुझ्न सक्नुहुन्छ. सो गाइस यार हाम्रो उतापट्टि चाहिँ प्रेग्नेन्ट खरगोश र भाले खरगोश छ, ऱ्याबिट म हेराइन्छु. छिर्न खोज्छस्? आबै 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 बल लगाएको हेर्नुपर्छ. बन्द गरिदिएको छ, उता जान पाउँदैनस् त. ओए यो चाहिँ यहाँ मस्त खाइरहेको छ, यो चाहिँ भाले खरायो, छुट्याइदिएको. अब यो चाहिँ उताको साइड जानु ओभर हतारिरहेको छ, यो पोथी खरायो. त्यहाँ हेर्न सक्नुहुन्छ पुरै के गाइज हुन्छ नि, त्यहाँ अलिकति बिचमा चाहिँ टाढ छ अनि त्यहीबाट चाहिँ तँ छिर्न खोज्दैछ. अब हामीले चाहिँ तँ जान जान छुट्याएर राखेको होइन, पहिले चाहिँ सँगै बसेको. भर्खर चाहिँ तँ पोथी खरायो चाहिँ प्रेग्नेन्ट भएको छ अनि त्यसपछि छुट्याउनु त पर्छ नि. भाले खरायो चाहिँ फेरि पोथी खराएको चाहिँ जुन प्रेग्नेन्ट भएर बच्चा जन्मिन्छ तँ चाहिँ खाइदिन्छ भनेर हामीले छुट्याएर आएको. हेर्न सक्नुहुन्छ बल्ल बल्ल छुटेको यार. त्यहाँ अब साथीहरू पनि आउने बेला भइसक्यो, टाइम पनि धेरै नै कम छ मसँग. सो फटाफट खाना साना खाने रेडी हुने हो यार, अनि साथीहरू आउँछन् हुन्छ नि. म चाहिँ आउँछु आज गाइचार खाना हेर्नुहोस् यही हो मेरो घिरौला हटाएर आलु दिइरहेको छ. कसले खान्छ यस्तो खोइ दाल? म खान्न यस्तो खान्न दाल. हरियो के हो यो दाल, हो कि के हो यो बाख्राले पकाउने खोले यस्तै छ त. सो गाइचार फाइनल्ली हाम्रो साथीहरूसँग भेट भइसकेको छ. अब सिधै धरान हुन आँटेको हामी गाडीमा. मनोज क्याप लाउने, मनोज क्याप लाउने, चस्मा लाउने मिलन, मास्क लाउने सुनु, यो सामान्य सिम्पल मास्क लाउने चाहिँ विशाल तोते भा. सुकाइ चाहिँ अब हामी पढ्दैछौँ, मेरो साथीलाई लिन आएको थिएन. अब जाउँ सिभिल बैङ्क आइपुग्यो होइन. Thank you.
गाइज यार अहिले चाहिँ हामी उकालो चढ्दैछौँ, चढ्दा चढ्दै हालत खराब भइसकेको छ, हेर्नुहोस् हामीलाई चारैजना देखाइदिएन। सो गाइस यार बाटो हेर्नुहोस्, यत्रो ओह्रालोबाट यत्रो माथि चढ्दैछु यार, हालत लास्टै खराब छ, केटाहरू पर पुगिसक्यो, भोकलाइसक्यो, एकदम गाह्रो छ अब डाँडामा पुगेर खाजा खाने। केटाहरू ओ कस्तो लागिरहेछ, धरान बजार गाइस। सुनु कस्तो लागिरहेछ कपाल, सो गाई चार धरान बजार, धरानको बजार सानो छ होला, लाइसेन्स होला, त्यो मजा देख्नु मान्छे लाइसेन्स छ जस्तो लाग्छ, किरा जस्तो घर छ है। यो मनोजकै गएको मनोज है मिलन गुहान आयो गुहान भयो भयो छोरे अलिअलि हात खुट्टा सबै लत्रा क्लुत्र घुसेको छ, यता हेर्नुहोस् कत्रो अग्लो बाटो छ। गाई त पाहाडमा पनि जाडो हुन्छ भनेको यहाँ पनि लास्टै घाम लागिरहेछ, ज्याकेटको बिना सिद्धि ल्याए जस्तै भएछ। गाइस भिडियो हेर्नुभयो, त्यो चाहिँ हामीले बुढा सुब्बा दर्शन गर्नुभन्दा अगाडि चाहिँ पानी खाएको थियौँ तिर्खा लागेर, त्यहाँदेखि चाहिँ हामी बुढा सुब्बा पनि दर्शन गर्छौँ, दन्तकाली साथसाथै हामी धरानभित्रको एउटा कति राम्रो गाउँ हुन्छ त्यहाँ पनि जान्छौँ। त्यो चाहिँ अहिले मैले नलाएको, त्यो चाहिँ पार्ट टूमा आउँछ, किनभने भिडियो धेरै नै लामो भइसक्यो, तपाईँहरूलाई बोर लाग्न सक्छ। मन्दिरमा केटाले केटीलाई रियल पर्पोज गरेर हामी चाहिँ घुँडा टेकेर कति राम्रो राम्रो कमेडी कमेडी छ, यसपछि उपर पवाल पवाल छ, त्यही भएर मैले अर्को पार्टमा लाउने सोचिरहेको। सो गाइस आजको भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु, च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु साथीहरू, एकदम मजा आएको छ, पार्ट टूमा त झन् मजा आउँछ तपाईँहरूलाई। आजको भिडियो कस्तो लाग्यो भनिदिनुहोस्, म लाउने नै तर धेरै नै लामो भइसक्यो। ओके बाई बाई गाइस, पार्ट टूको वेट गर्नुहोला।